नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्धराइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको आजको श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि अहिले यही पुस 21 गते हुन गइरहेको पब्लिक नेपाल पब्लिक हेल्थ एसोसिएसनको निर्वाचनसँग सम्बन्धित रहेर आज हामी चर्चा गर्दैछौँ यो विषयमा चर्चा गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ यो निर्वाचनमा खास गरी पेसागत समूहबाट अध्यक्षका प्रत्याशी भूपराज ढकाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ ठिक छ निर्वाचन अथवा चुनावी माहौलमा चाहिँ व्यस्त पनि हुनुहुन्छ यो जनस्वास्थ्य सङ्घ अर्थात् नेपाल पब्लिक हेल्थ एसोसिएसन भनेर जुन यो सङ्गठन छ यसको निर्वाचनको तयारीका सन्दर्भमा चाहिँ खास गरी यो कस्तो खालको अर्गनाइजेसन हो यो विशुद्ध भलेन्टियर अर्गनाइजेसन हो यो अर्गनाइजेसन जनस्वास्थ्य विषय अध्यापन गरेका र अध्ययन गरेका सम्पूर्ण जनस्वास्थ्य व्यवसायहरूलाई सङ्गठित रूपमा आफ्नो हकहितको लागि काम गर्न र नेपाल सरकारलाई जनस्वास्थ्य सम्बन्धी व्यवस्थापन गर्न नीति निर्माण गर्न र कार्यान्वयन गर्नको लागि सहयोग गर्न स्थापना भएको एउटा संस्था हो अब यो यसरी भोलिन्टियरले काम गर्ने संस्थामा हामी प्यानलै बनाएर यसरी चाहिँ निर्वाचनमा जाँदै पनि छौँ होइन यो निर्वाचनका सन्दर्भमा यहाँ एउटा समूहको नेतृत्व यहाँले गरिरहनु भएको छ यहाँका चुनावी प्रतिबद्धताहरू चाहिँ के हो अब यो विशुद्ध भोलिन्टियर अर्गनाइजेसन हो संस्था हो यो साझा संस्था पनि हो यसमा कुनै पार्टीगत कुराहरू हुँदैन तर पनि नेतृत्व लिने क्रममा विभिन्न समूहहरूबाट आफ्नो क्षमता भएका साथीहरूको प्रतिस्पर्धा पक्कै पनि हुन्छ र विभिन्न आस्था भएका साथीहरू छन् ती आस्थावान साथीहरूको एउटा समूह निर्माण हुन्छ र आफ्नो क्षमताअनुसार प्रतिस्पर्धामा उत्रिने एउटा चुनावी परिपाटी हो र त्यसै अनुसार हामी पनि पेसागत समूहको मैले नेतृत्व गरेको छु र पेसागत समूहको एउटा हाम्रो सबल र सक्षम नेतृत्वको एउटा समूह बनेको छ जसले अहिलेको निर्वाचनमा अत्याधिक बहुमत ल्याएर हामीले चाहिँ नि कमिटमेन्ट गरेका कुराहरू पुरा गर्ने प्रतिबद्धताका साथ अगाडि बढेका छौँ अब हाम्रो प्रतिबद्धता हामीले सार्वजनिक गरेका पनि छौँ धेरै कुराहरू गर्न छ देश सङ्घीयतामा गएको छ जनस्वास्थ्यका धेरै समस्याहरू छन् जनस्वास्थ्य पढेका साथीहरूको व्यवस्थापन जरुरी छ जनस्वास्थ्यका समस्याहरू समाधानमा जरुरी छ र नेपाल सरकारले अहिले गरेको स्ट्रक्चरमा जनस्वास्थ्य पढेका साथीहरूको भूमिका कहाँनिर छ र उहाँहरूको अवसर कहाँ हो त्यो कुरा पनि अहिले चाहिँ नि हामीले नेपाल सरकारसँग बसेर निर्णय गर्नुपर्ने अवस्था आएको छ जसले गर्दा अहिले बन्ने नेतृत्वले ठुलो जिम्मेवारी वहन गर्नुपर्ने र ठुलो भूमिका निभाउनु पर्ने अवस्था छ जुन अहिले देश परिवर्तनको अवस्थामा छ जसले गर्दा हामी सक्षम एउटा नेतृत्व लिन सक्छौँ भनेर साथीहरूको माझ पुगेका छौँ अब यो जनस्वास्थ्य अध्ययन गरेका अथवा चाहिँ रोजगारीमा लागेका अथवा यो अर्गनाइजेसनमा आबद्ध सदस्यहरूको सङ्ख्या कति छ र हाम्रो प्रदेशमा चाहिँ सङ्ख्या कति छ अब यसमा पनि अहिलेसम्म हामीले सबैलाई समेट्न नसकेको अवस्था छ पढाइसकेका हाम्रा साथीहरू एक्ज्याक्ट नम्बर चाहिँ मलाई थाहा भएन तर 6000 माथि हुनुहुन्छ भन्ने आँकडा छ देशभरिमा र हाम्रो संस्थामा 1700-1800 हाराहारीमा आबद्ध हुनुहुन्छ र हाम्रो प्रदेशमा 238 ठेगाना खुलेका र अहिलेसम्म आएको लिस्टमा 238 हुनुहुन्छ भने अबको मतदाता चाहिँ उहाँ नै हो उहाँहरू नै हो र केही 10-15 साथीहरूको ठेगाना खुलेको छैन त्यो अपडेट हुँदैछ जसले गर्दा 250 हाराहारीमा हाम्रो प्रदेशमा चाहिँ जनस्वास्थ्य कर्मीहरू हुनुहुन्छ र उहाँहरू मतदाता हो यो निर्वाचनको यसको निर्वाचन प्रक्रिया कस्तो छ कसरी गर्नुहुन्छ हामी त प्रदेश 12 जिल्लामा फैलिएका 5 प्रदेशको कुरा गर्दाखेरिमा चाहिँ यसको निर्वाचनको प्रक्रिया चाहिँ कस्तो खालको हुन्छ अब यसमा पनि अहिले हालसालै हाम्रो केन्द्रीय स्तरको निर्वाचन सकिएको छ र पेसागत प्यानलको बहुमतमा एउटा समूह
केन्द्रमा निर्वाचित भएर अहिले काम गर्दै हुनुहुन्छ र हालसालै उहाँहरूले उल्लेखनीय एउटा लबिङ नेपाल सरकारसँग गरेर नयाँ स्ट्रक्चरमा गइसकेपछि जनस्वास्थ्यहरू नरहने अवस्था आएको थियो 35 वटा स्वास्थ्य कार्यालय देशभरिमा राख्ने र त्यसले 3-4 वटा जिल्लाहरू समेटेर हेर्ने जुन एउटा नयाँ सोच नेपाल सरकारले निर्णय गरेको थियो त्यसमा यो संघीयतामा गइसकेपछि स्थानीय तहमा जनस्वास्थ्यको कार्यक्रम प्रभावकारी देखिएन अहिले भर्खरै स्थानीय तहले टेकओभर गर्न सकेको अवस्था देखिएन र अहिले जनस्वास्थ्य चाहिन्छ भन्ने लबिङ गरिसकेपछि अहिले 77 जिल्लामा जिल्ला जनस्वास्थ्य कार्यालय कायम हुने भनेर निर्णय भइसकेको छ फेरि रहने भयो रहने भएको छ र अब यो निर्वाचनको प्रक्रियामा अहिले यो प्रथम निर्वाचन हो अझै पनि हामी व्यवस्थित हुन जरुरी छ र व्यवस्थापन गर्दै जान्छौँ र सुधार हुँदै पनि छ र निर्वाचन प्रक्रिया हाम्रो 7 वटै प्रदेशबाट 7 वटै प्रदेशमा रहेका सबै साथीहरूलाई मतदान गर्न प्रदेशको सदरमुकाममा निर्वाचन केन्द्र राखिएको छ र उहाँहरूले त्यो निर्वाचन केन्द्रमा गएर मतदान गर्नुहुन्छ र सबै प्रदेशका साथीहरू जुनसुकै प्रदेशमा भए पनि आफ्नो प्रदेशको मतपत्र पाउनुहुन्छ र आफ्नै उम्मेदवारलाई मतदान गर्न सक्नुहुन्छ अब समस्या कहाँनिर देखिन्छ भने हाम्रो प्रदेश ठुलो छ रोल्पा रुकुमदेखि बर्दियासम्मका साथीहरूलाई समेट्न पर्ने अवस्थामा अब बिस्तारै भोलिका दिनमा अब आउने निर्वाचनहरूमा हामीले मतदान केन्द्र पनि अलिकति डिसेन्ट्रलाइज गर्नुपर्ने देखिएको छ र अहिलेको अवस्थामा हामीले प्रत्येक प्रदेशको सदरमुकाममा सबै साथीहरूलाई भोट हाल्न आउन अनुरोध गरेका छौँ र उहाँहरू एकदमै सक्रियताका साथ आफ्नो समुदायमा यो निर्वाचनको लागि तयारी गर्दै हुनुहुन्छ र उहाँहरू आउने तयारीमा हुनुहुन्छ र हाम्रो प्रदेशको निर्वाचन भोटिङ सेन्टर चाहिँ नि क्षेत्रीय मेडिकल स्टोर बुटोलमा छ र साथीहरूलाई सर्कुलर भइसकेको छ भने पछाडि अब यो संस्थाको संरचना हेर्दाखेरि करिब करिब एक किसिमको ट्रेड युनियनकै स्टाइलको देखिन्छ होइन सरकारले ट्रेड युनियनहरूले धेरै राजनीतिक गरे राजनीतिक लबिङ गरे भन्ने ढङ्गका गुनासाहरू पनि कतिपय सन्दर्भमा आउने गरेका छन् र यस्ता ट्रेड युनियन स्टाइलका सङ्घ संस्थाहरू चाहिँ खारेज गर्ने भन्नेसम्मका पनि कुरा बेला बेलामा आइरहेका छन् तपाईँहरूलाई त अझ चुनौती एउटा त तपाईँहरूका आफ्ना सदस्यहरू कतिपय नियमित रूपमा सर्भिसमा रहेको र कतिपय साथीहरू सर्भिस पनि जोइन नगरेको पढेको मात्रै भनेपछि अझ बढी समस्या पनि छ यो यति ठुलो चुनौतीको सामना चाहिँ कसरी गर्न सकिएला अब मैले यसमा एउटा धारणा साथीहरूमा सार्वजनिक गरेको पनि छु र साथीहरूलाई भनेको पनि छु सबैभन्दा पहिलो चुनौती हामीले साथीहरूलाई एउटै छाताभित्र समेट्नुपर्नेछ पढेका साथीहरू धेरै छन् र यो संस्थामा सदस्यता लिएका साथीहरूको सङ्ख्या कम छ यसको लागि स्वास्थ्य व्यवसाय परिषदसँग समन्वय गरेर स्वास्थ्य व्यवसाय परिषद दर्ता नभइकन साथीहरू एउटा भ्यालिड रूपमा जनस्वास्थ्य कर्मीको रूपमा काम गर्न पाउनुहुन्न र त्यो संस्था दर्ता गर्दादेखि नै हामीले पब्लिक हेल्थ एसोसिएसनमा पनि दर्ता गर्न सक्यौँ भने सबै साथीहरू समेटिनुहुन्छ र लङ टर्ममा सोच के पनि छ भने जसरी चिकित्सक सङ्घ छ इन्जिनियरिङ एसोसिएसन छ त्यस्तै जनस्वास्थ्य कर्मीहरूको पनि पब्लिक हेल्थ एसोसिएसन हुन जरुरी छ पहिला थोरै साथीहरू हुनुहुन्थ्यो स्वास्थ्य व्यवसाय परिषदले समेटेको थियो भने अब जनस्वास्थ्य कर्मीहरूको सङ्ख्या ठुलो भएको छ र अब चाहिँ जनस्वास्थ्य कर्मीहरूको छुट्टै एउटा संस्था जनस्वास्थ्य व्यवसाय परिषद एउटा चाहिँ दर्ता हुन जरुरी छ र त्यसअनुसार चाहिँ हामीले काम अगाडि बढाउनु पर्ने देखिन्छ सबैलाई समेट्नको लागि अब अर्का चुनौतीहरू के छन् भने अध्ययन गर्दादेखि नै क्वालिटी एजुकेसन विभिन्न कलेजहरू खुलेका छन् त्यहाँ चाहिँ गुणस्तरीय शिक्षा छ कि छैन त्यसको अनुगमनको जरुरी छ पढाइ सकिसकेपछि साथीहरूको पीडा के छ भने हरेक ठाउँमा अनुभवको आधारमा जागिरमा विज्ञापन गरिन्छ र साथीहरू अनुभव लिने अवसर कम छ त्यसले गर्दा हामीले के सोचेका छौँ भने यो पेसागत प्यानल हामी नेतृत्वमा पुग्यौँ भने हामीले राष्ट्रिय स्तरसम्म विभिन्न सरकारी संस्था गैर सरकारी संस्था शिक्षण संस्थाहरूसँग समन्वय गरेर भर्खरै पास आउट भएका साथीहरूलाई इन्टर्नसिपको रूपमा नवप्रवेशीको रूपमा उहाँहरूलाई काम गर्ने र अनुभव लिने मौका प्रदान गर्नको लागि उहाँहरूसँग समन्वय गर्ने तयारीमा छौँ र हामीले अवसर पाएको खण्डमा सबैलाई
अनुभव दिनको लागि विभिन्न संघ संस्थासँग समन्वय गर्ने र स्वास्थ्य क्षेत्रमा काम गर्नको लागि गैर स्वास्थ्य पढेका साथीहरूलाई जिम्मा लगाएर स्वास्थ्यको क्वालिटीमा अलिकति कमी आएको देखिन्छ र स्वास्थ्य सम्बन्धीका हरेक जनस्वास्थ्य सम्बन्धीका पदहरूमा विशुद्ध रूपमा जनस्वास्थ्य सम्बन्धी पढेकै साथीहरूलाई सेवा गर्ने अवसर दिने र उहाँहरूको क्षमता वृद्धि गर्ने र साथै क्वालिटी सर्भिसको रूपमा दक्ष जनशक्ति गाउँसम्म पुर्याउनको लागि हामीले लबिङ गर्नेछौँ। अब यहाँहरूको क्षेत्रभित्रको स्वास्थ्य भन्दा बित्तिकै आफैमा संवेदनशील र महत्त्वपूर्ण विषय भइहाल्यो। फन्डामेन्टल राइटका रूपमा संविधानमा हेर्ने हो भने पनि नागरिकहरूले स्वास्थ्यको हक पाउँछन् भनेर भनिएको छ, तर आज स्वास्थ्य यति धेरै महँगो बनेको छ कि कुनै रोग लाग्यो भने पनि घरखेत हुने स्थिति, त्यस्ता खालका रोगहरू अहिले हामी कहाँ लाग्ने गरेका पनि छन्। यस्तो अवस्थामा यो क्षेत्रको भएको हिसाबले पनि नागरिकहरूको स्वास्थ्यप्रति अघि यहाँले भन्नुभयो गैर स्वास्थ्य पढेकाहरूले पनि स्वास्थ्य क्षेत्रमा काम गरेका छन्, त्यस्ता खालका विकृतिहरू त छन् नै, त्यो बाहेक पनि स्वास्थ्य कर्मीहरूबाट पनि नागरिकहरूको स्वास्थ्यप्रति उत्तरदायी हुनका लागि चाहिँ नि कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ? अब यो हुन त यो उपचारतर्फको कुराहरू आउँछ, सचेतनाको कुरा पनि जोडिन्छ, सरको रोग लाग्नै नदिनु सम्मका कुराहरू पनि आउँछ। अब उपचारको सिलसिलामा अस्पताल व्यवस्थापनका कुराहरू गर्दा सरकारी तौरबाट अहिले सरकारी भन्दा गैर सरकारी अस्पतालहरूको हाबी बढेको छ, उहाँहरूको सेवा दिने र लिनेहरूको सबैको चाहिँ नि गैर सरकारी संस्थातिर अथवा प्राइभेट सेक्टरतिर धेरै आकर्षण बढेको छ, किनभने सरकारी सेवामा क्वालिटी सर्भिस पाइएन भन्ने गुनासोहरू आउँछ, प्राइभेटमा गएपछि छिटो छरितो र सजिलरी पाइन्छ भन्ने खालको सेवा प्रवाहका सन्दर्भमा र प्राइभेट सेक्टरले दिएको सेवामा उहाँहरूले तुरुन्तै पाएको सेवा भए पनि धेरै महँगो र धेरै चाहिने खर्चिलो उपचारमा उहाँहरू आफ्नो औषधि उपचार गर्नुपर्ने अवस्था छ, जसलाई अब नेपाल सरकारको तौरबाटै नेपाल सरकारको तर्फबाट नै त्यसलाई निराकरण गर्नुपर्ने देखिन्छ। किनभने गाउँ स्तरसम्म नेपाल सरकारको गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा कमी आएको छ र अस्पतालहरू भएको ठाउँमा पनि बिरामी गइसकेपछि उहाँहरूले विभिन्न लाइनमा बस्नुपर्ने, विभिन्न दुःख झेल्नुपर्ने र डाक्टरले दिएको अथवा चिकित्सकहरूले दिएको समय र सेवा उहाँहरूलाई चित्त नबुझेको अवस्थामा उहाँहरू प्राइभेटमा जाने हो, जसले गर्दा कम मूल्यमा गुणस्तरीय सेवा सरकारी तौरबाट पाइयो भने पक्कै पनि जनताहरू प्राइभेट सेक्टरतिर जानुहुन्न, त्यो बाध्यता हो। त्यसले गर्दा नेपाल सरकारको माथिल्लो स्तरदेखि नै गाउँ स्तरसम्म सम्पूर्ण सेवालाई सुधार गरेर जनताको मन जित्ने गरी सेवा दिनुपर्ने देखिन्छ। अब नेपालमा हिजो र आजका स्वास्थ्य सम्बन्धी तथ्याङ्कहरूलाई हेर्ने हो भने त्यसका इन्डिकेटरहरूले के सङ्केत गरेको छ भने हामी स्वास्थ्यमा सुधार भइरहेको छ। हामी जस्तो बाल मृत्यु दरको कुरा होला, होइन सुत्केरी महिलाको मृत्यु दरका कुरा होला, अरू कुरामा पनि स्वास्थ्यमा चाहिँ सुधार भएका इन्डिकेटरहरू देखिन्छन्। तर पछिल्लो समयमा मान्छेहरूलाई चाहिँ एक खालको त्रास चाहिँ जस्तो मौसमजन्य रोगहरूको पनि एउटा त्रास, जस्तो अब चिसो बढ्यो के रोग आउने हो डर, होइन गर्मी बढ्यो अब के आउने हो डेङ्गु आउने हो के आउने हो, अहिले त विश्वमै पनि धेरै खालका रोगहरू पनि आएका छन्, त्यसमा खानपानका कुरादेखि अरू धेरै कुराहरूका असर पनि होला। तर मौसम वातावरण र सचेतनाका कुराहरूका सन्दर्भमा चाहिँ खानपान आहार विहारका सन्दर्भमा चाहिँ हामी कहाँ अहिले भइरहेको एउटा त शिक्षा स्कुलिङ कस्तो छ, जस्तो अहिले
सानैदेखि पनि हामीले स्वास्थ्यसँग सम्बन्धित कतिपय विषयवस्तुहरू पाठ्यक्रममा समावेश पनि गर्दै गइरहेका छौँ। यसले हामीलाई हाम्रो भविष्यमा स्वास्थ्यको अवस्थालाई कसरी अगाडि लैजाँदैछ? एकदमै राम्रो जिज्ञासा राख्नुभयो सरले। अब पहिला कुपोषणको ठुलो समस्या थियो, झाडा पखालाको ठुलो समस्या थियो, सरुवा रोगबाट धेरै मान्छे मर्थे। अहिले पनि छ, समस्या नभएको होइन, तर अहिलेको स्वास्थ्य समस्या हाम्रो देशमा पनि दुई थरीको छ। बजारमा बस्ने मान्छेहरूको जङ्क फुड र सेडेन्टरी लाइफ स्टाइल, अफिस वर्क र खाना, उहाँहरूको फरक छ। र गाउँमा बस्ने मान्छेहरूको फरक छ, उहाँहरूलाई पौष्टिक आहार पुग्दैन, जसले गर्दा गाउँमा पहुँचभन्दा टाढा रहेका र अलिकति विकट ठाउँमा बस्ने जनसमुदायको स्वास्थ्य समस्या फरक छ। उहाँहरू अहिले पनि कुपोषणमा हुनुहुन्छ, उहाँहरू अहिले पनि झाडा पखाला फैलिन्छ, उहाँहरूलाई अहिले पनि सरुवा रोगले सताउँछ र धेरै मान्छेको मृत्यु हुने गर्छ। र सहरी क्षेत्रमा अब रोगको प्रकृति फरक भएको छ। अहिले सहरी क्षेत्रको जीवनयापनको शैली फरक छ, जसले गर्दा नसर्ने खालका रोग, क्यान्सर, तपाईँको मधुमेह, थाइरोइड, विभिन्न खालका नसर्ने रोगहरू बढ्दै गएको छ। खान नपाएर अथवा पौष्टिक आहार नपुगेर पनि कुपोषण हुन्छ, र खाना नमिलेर र पौष्टिक आहार जङ्क फुडको कारणले मान्छेहरू मोटाउँदै गएर ओबेसिटीको अवस्थामा पुगेका छन्, त्यो पनि कुपोषण हुन्छ। जसले गर्दा अब सरकारको र हाम्रो पब्लिक हेल्थ जनस्वास्थ्य कर्मीको दायित्व के हो भने, अब जनस्वास्थ्य सम्बन्धी म्यासेज हरेक जनतासम्म पुर्याउन जरुरी छ, खानपानको विषयमा पुर्याउन जरुरी छ, नसर्ने रोगहरूबाट कसरी बच्ने भन्ने विषयमा उहाँहरूलाई शिक्षा दिन जरुरी छ भने, गाउँ स्तरमा गयो भने पौष्टिक आहार कसरी पुग्छ र कसरी खाने, कसरी गाउँमै उत्पादन गर्ने भन्ने विषयमा जनचेतना जगाउन जरुरी देखिन्छ। भनेको अब एउटै पाठ्यक्रमले अथवा एउटै स्लोगनले नपुग्ने भयो, फरक गाउँमा एक खालको समस्या छ, सहरमा सहरमा फरक समस्या देखिएको छ, त्यसलाई पनि ध्यान दिनु जरुरी छ। नीति निर्माण गर्ने सन्दर्भमा हजुर, शिक्षाकाले चाहिँ प्रभाव पार्ने सन्दर्भमा चाहिँ त्यो कुरा हुँदै आयो। अब यी कुराहरू समयअनुसार परिवर्तन पनि स्वाभाविक छ। हिजो हामीले सागसब्जी खाउँ होइन, त्यसलाई राम्रोसँग पखालेर खाउँ भनेर भनिन्थ्यो। आज यहाँले भने जस्तो सहरमा चाहिँ खाना धेरै भएका कारणले र ग्रामीण क्षेत्रमा खानै नपाएका कारणले पनि समस्याहरू भएका छन्। खाना धेरै भन्दा पनि के खाने भन्नेको चेतना कमी भयो। जस्तै मान्छेलाई फुर्सद छैन, चाउचाउ खान्छन्। अब बालबालिकाहरू अत्याधिक रूपमा जङ्क फुडतिर आकर्षित छन्, प्याकिङ फुडतिर आकर्षित छन्। अहिले चाहिँ घरमा पाकेको सागसब्जी, मकै, आटो यस्तातिर उहाँहरू खान चाहनुहुन्न, जसले गर्दा त्यो खानामा क्यालोरी बढी छ तर न्युट्रिसन हुँदैन। तत्काल उहाँहरूलाई चाहिँ मिठो लाग्छ, तर त्यो खानाले दीर्घकालीन रूपमा उहाँहरूलाई स्वास्थ्य समस्या पक्कै पनि निम्त्याउँछ। जसले गर्दा अर्को समस्या, अब यो अर्ग्यानिक खानेकुराहरू बजारी क्षेत्रमा छैन, सहरी क्षेत्रमा चाहिँ भेटिँदैन। अहिले केमिकलयुक्त खानाले गर्दा विभिन्न खालका नसर्ने रोगहरू, थाइरोइड, मधुमेह जस्ता रोगहरूको प्रकोप अत्याधिक रूपमा बढेको छ, र हरेक मान्छे जब 40 वर्षभन्दा माथि लाग्छ, कुनै न कुनै किसिमको नसर्ने रोगबाट नेपालमा ग्रसित हुने अवस्था आएको छ। जसले गर्दा सहरी क्षेत्रमा उपलब्ध खानेकुराहरू व्यवस्थित गरेर खान नजान्दा स्वास्थ्य समस्या। तर अब सहरमा उपभोग गर्ने खानेकुराहरूमा त हरेकमा कुनै न कुनै समस्या, यहाँले भने जस्तो त्यसरी हेर्ने हो भने त सबैमा हामीले विषादी युक्त खानेकुराहरू नै भेटाउँछौँ, चाहे मासुको कुरा गर्नुहोस्, चाहे गेडागुडीको कुरा गर्नुहोस्, होइन, सबै ठाउँमा कतिपय खानेकुराहरूमा हामीले राम्ररी पखाल्यो भने त्यसको कलरै फरक आउने पनि स्थिति पनि छ। अब यो एउटा विकराल अवस्था त छ, यो एउटा निष्कर्षमा पुग्ला। यति हुँदाहुँदै पनि कसरी हाम्रो खानालाई सुरक्षित बनाउने? अब यो पनि कुनै एउटा इन्डिभिजुअलबाट, व्यक्तिबाट सुरुवात गरेर सम्भव देखिँदैन, यो पनि नीति निर्माणसँगै जोडिन्छ, जनस्वास्थ्यकै एउटा ठुलो इस्युको रूपमा स्थापित भइसकेको छ। र नेपाल सरकारबाट नै नीति निर्माण तहदेखि नै अनुगमन जरुरी छ। खाद्यान्न उत्पादन गर्ने कृषक सम्म चाहिँ नि कस्तो खाना उत्पादन गर्दा सबैलाई फाइदा हुन्छ
र कस्तो खालको खानाले स्वास्थ्यमा असर गर्दैन र के केमिकल प्रयोग गर्दा र अनि यो कम्पोस्ट मलहरु जुन हाम्रो चाहिँ घरमै बनाउन सकिने खालका जडीबुटीबाट अथवा चाहिँ घरमै उत्पादन हुने मल प्रयोग गर्दाखेरि फाइदा के हुन्छ अब केमिकलहरु हालेको माटो पछि उत्पादन घट्दै पनि जान्छ त्यो जानकारी गराउन जरुरी छ भने र यसरी केमिकल मिसिएको खानाहरू उत्पादन गर्ने र बिक्री वितरण गर्नेलाई कानुनी दायरामा ल्याउनु पर्ने पनि जरुरी देखिन्छ अब यो विषय अलि भयावह नै देखिन्छ हामी कहाँ आज बिहान सानो रहको काँक्रो भोलि बिहान उड्दाखेरि यति ठुलो भएको अवस्था पनि हामीले देखेका भोगेका छौँ होइन ती कुराहरू एकातिर छन् अर्को कुरा मिसावटको कुरा पनि त्यत्तिकै भयावह नै छ अब प्लास्टिकको चामलको पनि चर्चा आउन थालिसकेको छ होइन यस्तो अवस्था छ यो अनन्त बहसको कुरा पनि होला आज हामी त्यतातिर नजाउँ यो जनस्वास्थ्य सङ्घको निर्वाचनका केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ अब अन्त्यमा यहाँले अघि भनिहाल्नुभयो विशुद्ध राजनीतिक यो प्लेटफर्म यो संस्था अर्गनाइजेसनलाई अगाडि बढाउँछौँ भनेर अन्त्यमा यहाँले आफ्ना चुनावी प्रतिबद्धता पनि राखिहाल्नु भएको छ 21 गते हुने निर्वाचनमा सहभागी हुने तपाईँका आफ्ना मतदाताहरूलाई हाम्रो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ अब सम्पूर्ण साथीहरूलाई सबैभन्दा पहिला त म नमस्कार गर्दै अनुरोध गर्न चाहन्छु अहिले सक्षम नेतृत्वको खाँचो छ सबल नेतृत्वको खाँचो छ चुनावको माहौलमा सबैले म नेतृत्व गर्छु भन्दै अगाडि बढ्ने एउटा वातावरण सिर्जना हुन्छ तर भोलि बिहान कसले वास्तवमै साथीभाइका हकितलाई काम गर्छ धेरै समस्याहरू छन् जागिर गर्दै गरेका साथीहरू जसले हेल्थ एसिस्टेन्ट लेभलमा काम गर्नुभएको छ जनस्वास्थ्य विषयमा स्नातक गर्नुभएको छ उहाँहरूको लामो समय जागिर अवधि पुरा हुँदा पनि नेपाल सरकारबाट एउटा तह मात्रै वृद्धि भएको छ उहाँहरूलाई चाहिने जिम्मेवारी कुनै पनि दिएको छैन जबकि उहाँहरू सक्षम हुनुहुन्छ जसरी निजामतीमा एउटा नायब सुब्बा निश्चित अवधि पुरा गरेपछि शाखा अधिकृत बन्नुहुन्छ त्यस्तै किसिमले उहाँहरूलाई जनस्वास्थ्य अधिकृत बनाउनको लागि पहल गर्नुपर्नेछ अन्य साथीहरू अहेब लेभलमा कार्यरत साथीहरू लामो समय काम गरेपछि छैठौँ तहसम्म पुग्नुहुन्छ तर उहाँहरूको जिम्मेवारी सुरुवातमा जे थियो त्यही पाउनुभएको छ त्यसलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ अध्ययन गर्दै गरेका साथीहरूलाई अध्ययन गर्दाखेरि उहाँहरूले कतिको क्वालिटी एजुकेसन पाउनु भएको छ त्यसलाई इन्स्योर गर्नुपर्ने देखिन्छ र पास गरेका साथीहरूलाई अवसरको खोजी छ सक्षम हुनुहुन्छ तर अवसर पाउनु भएको छैन त्यसलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ र यो सबै पाटोहरूलाई समेटेर मैले मेरो चाहिने पेसागत समूहबाट सक्षम साथीहरूको एउटा समूहमा नेतृत्व गरेको छु र साथीभाइहरूले मौका दिएको खण्डमा सम्पूर्ण प्रतिबद्धताहरूलाई मैले पुरा गर्ने बाचा गर्दै सबैलाई सक्रिय भएर सबै साथीहरूलाई 21 गते मतदान गर्न अनुरोध गर्दै सबै साथीहरूलाई सक्षम नेतृत्व चयन गर्न अनुरोध गर्दै म अनुरोध गर्न चाहन्छु धन्यवाद धन्यवाद यहाँहरूको यही 21 गते हुन गइरहेको निर्वाचनमा पेसागत समूहबाट यहाँले नेतृत्व गर्नुभएको छ यहाँ र यहाँको टिमलाई सफलता मिलोस् हाम्रो टेलिभिजनको तर्फबाट शुभकामना छ हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ कि यही पुस 21 गते हुन गइरहेको जनस्वास्थ्य सङ्घ अर्थात् नेपाल पब्लिक हेल्थ एसोसिएसन प्रदेश 5 निर्वाचनसँग सम्बन्धित रहेर यो पेसागत समूहका तर्फबाट अध्यक्षका प्रत्याशी भूपराज ढकालसँग गरिएको कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते